भरतपुर उपमहानगरपालिका 6 लङ्कु स्थित चितुवन ग्यास प्रणालीका सञ्चालक कृष्ण प्रसाद सापकोटा र भरतपुर 10 सप्त गण्डकी चोक स्थित डीपी सप्लायर्सका सञ्चालक ध्रुव पौडेललाई प्रहरीले कालोबजारीमा संलग्न रहेको आरोपमा पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको हो। उनीहरूको गोदामबाट प्रहरीले 15 वटा ग्यास भरिएको सिलिन्डर बरामद गरेको छ। चितुवनका प्रहरी प्रमुख सहकुल बहादुर थापाका अनुसार पक्राउ परेका ग्यास विक्रेताहरूले प्रति सिलिन्डर साविक मूल्य भन्दा 20% बढी लिएर कालोबजारी गरेको भेटिएको थियो। सेवाग्राहीको गुनासोको आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका दुवै ग्यास विक्रेताले एउटा सिलिन्डरलाई 4500 देखि 5000 रुपैयाँसम्म लिएर बिक्री गरेको स्वीकार गरेका छन्। ग्यासको चरम अभाव भएका बेला अस्पतालदेखि उच्च तहका कर्मचारीसम्मले ग्यासको माग गरेका कारण भैरहवाबाट ग्यास ल्याएर बिक्री वितरण गरेको उनीहरूले बताए। कालोबजारी ऐनमा कालोबजारी गर्नेलाई अधिकतम 5 वर्षसम्म कैद हुने व्यवस्था छ। पक्राउ परेकाहरूले ग्यास कम्पनीहरू नै कालोबजारीमा संलग्न रहेको बताएका छन्।